हेलो, अब म तपाईँहरूसँग सधैँभरि यसरी नै जोडिरहन सक्छु। मेरो नाममा धेरै फेक फेसबुक एकाउन्टहरू खुलेको कारणले गर्दा मलाई सधैँ डर र त्रास भइरहेको थियो। मलाई मन पराउने मेरो फ्यानहरूमा केही गलत म्यासेज त जाँदैन, मलाई यसको डर थियो नै। फाइनली आज म आइपुगेँ, अब तपाईँहरूसँग सधैँभरि यसरी नै जोडिरहन्छु।